नेपाली जनताहरूले जहिले पनि गरिब विपन्नहरूले दुर्गम ठाउँमा डाक्टर स्वास्थ्यकर्मी नपाउने एउटा सीतामल भनेलाई नपाउने तर भिआइपी र भिभिआइपीहरू चाहिँ उपचारको लागि विदेश यात्रामा निस्कने राज्यको सामान्य सामान्यभन्दा सामान्य रोग जो देशमा उपचार हुन जतिखेर पनि सम्भव छ दुर्गम ठाउँमा डाक्टर नहुने दुर्गम ठाउँमा स्वास्थ्यकर्मी नहुने तर मन्त्रालय केन्द्र अथवा प्रदेशको केन्द्र राजधानी यस्तो ठाउँमा चाहिँ सुविधा सम्पन्न ठाउँमा बसिरहने हामी गर्ने तरिकाले गर्न त म अहिले गरिरहेको छु अहिले हजारौँ हजार मान्छेले नि शुल्क उपचार पाइरहेछ र मेरो मन्त्रालय यो स्वास्थ्य मन्त्रालय अहिले मन्त्रालयभन्दा अस्पताल जस्तो भएको छ तपाईँ कहाँ आएर कोही गरिब कोही विपन्न यो रोग लाग्यो उपचार गर्न सकेन भने लिएर आउनु म गरिदिन्छु नि शुल्क अनि यसको नि एउटा विधान छ विधि छ प्रक्रिया छ सभापतिको अहिले राजीनामा मागेर के कारणले माग्ने मलाई मन लाग्यो सभापति हुन भएर उहाँ नहुने अनि दलको नेता मलाई मन लागेन भएर उहाँ नहुने हुती छ भनेदेखि चाहिँ दुई तिहाईको बहुमत ल्याएर ठेले भइहाल्यो सञ्चार मन्त्री भए म त्यो पनि हिसाब गर्नुहोस् अहिले म स्वास्थ्य मन्त्री भएको नि साथ दिँदिनँ त्यो पनि हिसाब गर्नुहोस् मेरो कार्यकालमा अलिकता मात्रै मैले गल्ती गरेको रहेछु प्रमाणित हुने गरेँ भने भन्नुहोस् यहाँ एउटा नेताले खानेपानी बनाएको रे भनेर एक महिना जति त्यो धारामा नुहाएर देखाएँ फेसबुकमा मैले 1000वटाभन्दा बढी खानेपानीको आयोजना सिन्धुपाल्चोकमा दिएको छु तर एउटा खाने नेताले त्यो क्षेत्रको जनताको प्रतिनिधिले के गर्ने कसैको घाँस काट्न जाने होइन कोदालो खनिदिन जाने होइन गुर जोत्न जान्ने होइन विकास गर्ने सकिन्छ रोजगारी लाउने कानुन बनाउने देश चलाउने त्यही होइन जनताको सुख दुःखमा साथ दिने तपाईँ मलाई भन्नुहुन्छ भने भूकम्पमा मलाई हेर्नुहोस् बाढी पहिरोमा मलाई हेर्नुहोस् COVID-19मा मलाई हेर्नुहोस् म पदमा हुँदा नहुँदा एक छत्र काम गरेर हिँडिरहेको छु सरकारले नगरेको काम सबै गरिदिएको छु नेपाली जनता पैसा नभएको कारणले मर्न नपर्ने जुन मर्न पर्ने अवस्था जो अहिले विद्यमान छ त्यसबाट मुक्ति दिलाउने काममा मैले चाहिँ एकदम प्रभावकारी काम म गर्छु नेपालको राज्य कोषलाई दुरुपयोग गरेर विदेशमा उपचार गर्न जाने नेताहरूलाई नेपालमै उपचार गर्नुपर्छ भनेर वीर अस्पतालमा सुविधा सम्पन्न क्याबिनहरू थप्नेदेखि लिएर स्वास्थ्यकर्मीको व्यवस्था गरेर पछिल्लो समय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेत एकदमै चर्चामा हुनुहुन्छ त्यो सँगै पछिल्लो आउने 5 वर्षमा आधारभूत स्वास्थ्य उपचार निशुल्क गर्न सकिन्छ भनेर अभियान पनि सञ्चालन गर्नुभएको छ स्वास्थ्य मन्त्रालय आउने बित्तिकै एक किसिमको तरङ्ग पनि आएको छ उहाँले स्वास्थ्य मन्त्रालयको भौतिक सुधारदेखि लिएर बजेट थप गर्नेदेखि दरबन्दीहरूमा काठमाडौँमा थुप्रिएको दरबन्दीहरूलाई देशमा बाहिर पठाउने लगायतका कयौँ कामहरू गर्नुभएको छ यी र यिनै विषयवस्तुमा केन्द्रित रहेर आजको संवादलाई अगाडि बढाउनेछौँ सर्वप्रथम स्वागत छ यहाँलाई धन्यवाद स्वास्थ्य मन्त्रालय सम्हाल्नु भएको धेरै समय त भएको छैन अब यो बिचमा तपाईँले उल्लेख गर्न लायक कामहरूलाई सम्झाउनु पर्यो भने केही उपलब्धिहरू सार्वजनिक पनि गर्नुभयो केही दिन अगाडि निकै महत्त्वाकाङ्क्षी जस्तो लाग्छन् त्यसमध्ये पनि तपाईँले यी यी कुराहरू चाहिँ मैले गर्न खोजेको छु अथवा गरिरहेको छु भनेर उल्लेख गर्नु पऱ्यो भने केलाई उल्लेख गर्न सक्नुहुन्छ अहिले अब तपाईँले भनिहाल्नुभयो म यहाँ आएको 2.5 महिना भएको छ तर जुन दिनबाट मैले चाहिँ यहाँ बहाली गरेँ त्यही दिनबाट मैले काम गर्न सुरु गरेको छु मलाई बुझिरहनु पर्ने यहाँ धेरै जरुरत थिएन म 22 वर्ष अगाडि राज्य मन्त्रीको हैसियतले 11 महिना मैले यो मन्त्रालयमा काम गरिसकेका हुँ त्यस कारणले स्वास्थ्य मन्त्रालय चाहिँ यो मानवीय संवेदना बोकेको मन्त्रालय हो र शिक्षा र स्वास्थ्य जनताको आधारभूत आवश्यकता आधारभूत स्वास्थ्य सेवा उपलब्ध पाउनु चाहिँ जनताको मौलिक हकको रूपमा हामीले हाम्रो संविधानमा कायम गरेका छौँ तर व्यवहारमा यसरी निशुल्क स्वास्थ्य सेवा उपलब्ध हुन सकिरहेको अवस्था सुरु मात्रै भएको छ खास उल्लेख्ने काम अहिले पनि त्यो अवस्था त विद्यमान नै छ र अहिले पनि त्यो अवस्था विद्यमान छ 2.5 महिनामा 40% बजेट स्वास्थ्य मन्त्रालयको कटौती भएर आएको थियो जम्मा 4.8% मात्रै बजेट यो कुल बजेटमा स्वास्थ्य मन्त्रालय छुट्याएको थियो यो चाहिँ इतिहासमै नेपालमा सबभन्दा कम प्रतिशत बजेट हो र पछि म आएपछि यसलाई अलिकता अब औचित्य पुष्टि गर्दै अर्थ मन्त्रालय हुँदै विभिन्न निकायमा हामीले कुरा गरेपछि 10 अरब 11 करोड बजेट थप्न पनि म सफल भएँ थपाउनलाई पनि म सफल भएँ त्यति हुँदा पनि 20% बजेट हाम्रो अहिले पनि कटौती छ त्यसका बावजुद पनि जनताले पाउनुपर्ने गरिब विपन्न निमुखा व्यवहारिष्य जनताहरूले पाउनुपर्ने आधारभूत निशुल्क स्वास्थ्य सेवाको लागि चाहिँ म आएपछि म जोड गरिरहेको छु त्यसलाई अरू फ्याक्टरहरूलाई व्यवस्था गर्नुपर्ने हुन्छ त्यसैले म आउने बित्तिकै
सबभन्दा पहिला त मैले मन्त्रालयको आन्तरिक अवस्थालाई सुधार गर्दै गएँ. तपाईँ अनि पहिले पस्दाखेरि मन्त्रालय प्राङ्गणबाटै सुरु गर्नु पऱ्यो, त्यहीँबाटै सुरु गरेँ. ब्ल्याक टप गर्ने, गार्डन बनाउने, सफा सुग्घर राख्ने, यो सबै फोहोर मैला हटाउने अहिले चाहिँ अलि व्यवस्थित गराएर म सँगसँगै काम गरिरहेको छु. सबभन्दा पहिला गरिब विपन्नका लागि चाहिँ कसरी व्यवस्था गर्न सकिन्छ त भन्ने विषयमा मैले पहिला दुईवटा फर्मुला प्रयोग गरेँ. एउटा फर्मुला चाहिँ सबै अस्पतालहरूले सम्झौता गर्ने बेलामा अथवा सञ्चालनको स्वीकृति लिने बेलामा त्यहाँ सम्झौतामा 10% बेड उपचारसहितको बेड निशुल्क गर्ने भन्ने सम्झौता भएको छ. त त्यो अनुसार आजसम्म दशकौँ बित्यो, कुनै मन्त्रीजीहरूको पालामा सरकारले अथवा स्वास्थ्य मन्त्रालयले यसलाई कारण गर्न चासो नै देखाएन. अब त्यो अवस्था देखिएन. म आएपछि मैले यसलाई सुरुकै एजेन्डा बनाएँ. बनाइसकेपछि म यो अनुगमनको क्रममा हिँडेँ. हिँड्दाखेरि हामी गर्न त तयार छौँ, तर चाहिँ हामीलाई मापदण्ड के हो, कसले हराउने यहाँ उहाँ भन्ने खालको कुराहरू प्राइभेट हस्पिटलहरूले गर्नुभयो र सरकारी अस्पतालहरूमा चाहिँ त्यो 10% केही देखियो हामी हिँडेका ठाउँहरूमा. र मैले त्यही दिन आएर यो गरिब विपन्नको चाहिँ परिचय के त भन्ने विषयमा 22 जिल्ला, अहिले त 25 पनि भइसक्यो जस्तो लाग्छ मलाई, 22 जिल्लाका विपन्न नागरिकहरूले कार्ड पाएका छन्. त्यो कार्ड होल्डरलाई सोध गरिदिनुपर्ने, त्यसपछि बाँकी बसेकोमा चाहिँ स्थानीय निकाय वडा कार्यालयले सिफारिस गर्नुपर्ने, यो गरिब हो, यो विपन्न हो भनेर, अनि उहाँको सिफारिसलाई मान्ने, आवश्यकताअनुसार स्वास्थ्य मन्त्रालयले यसलाई चाहिँ अनुगमन अथवा समन्वय गरिदिने. त्यो आधारमा अगाडि बढ्यो. सुरुमा अलिअलि कसमस भएको थियो, अहिले यो लागु हुँदै गएको छ. लागु हुँदै गएको सिलसिलामा पनि के सेवा चाहिँ हो त है भन्ने विषयमा त्यहाँ अझ अन्यल सिर्जना गर्न खोजिएको छ. अहिले भर्खर मैले यता अहिले मिटिङ सकेर यहाँ आएको छु. मैले यो विषयका विज्ञहरूलाई मापदण्ड के थियो त हिजो अस्पताल सञ्चालन गर्छु भन्दाखेरि के थियो होइन, त्यो कुरा अनुसार अब अस्पतालहरू चलेका छैछन् भन्ने विषयमा अहिले मैले चाहिँ यो अनुगमन टोलीहरू खटाइसकेँ. अब यो काठमाडौँ भ्यालीबाट सुरु हुन्छ, 3 जिल्लाबाट देशका सबै अस्पतालहरूमा चाहिँ यो हेरिन्छ र हामीले त्यो उपचारसहितको बेड जो निःशुल्क गर्ने हो त्यसलाई चाहिँ कडाइका साथ लागु गर्छौँ. यदि कारवाही यो लागु गरेन कसैले भने हामी चाहिँ दर्ता खारेजीसँगको प्रक्रिया पनि हामी जान्छौँ. सम्झौतामा जे उल्लेख गरेका छ त्यसलाई कडाइका साथ हामी लागु गर्छौँ. त्यसैले अहिले धेरै सुविधा पाएको छ. र अर्को त्यसको साथसाथमा सङ्घीय अस्पतालहरू र स्वास्थ्य विज्ञान प्रतिष्ठान सङ्घ अन्तर्गतका त्यहाँ पनि हामीले यो 16 अस्पतालमा गरी हामीले चाहिँ 3523 बेड जनरल बेडहरू निशुल्क गरेका छौँ. त्यसपछि आएर चाहिँ हामीले सुधारको क्रममा वीर हस्पिटलबाट सुरु गरेका छौँ. ओपिडी सेवा बिहान 8 सुरु गरेका छौँ. 9-10 हुँदा टाइममा डाक्टरहरू नआउने, बिहानको क्लिनिक पनि भ्याउने, त्यसपछि 11-12 नआइपुग्ने, फेरि बेलुका उहाँहरू क्लिनिकमा हिँड्ने र बिरामीहरूलाई चाहिँ लफडा हुन थाल्यो. त्यसैले त्यो हामीले कायम गरेका छौँ. सुरुमा विरुद्धमा विज्ञप्तिहरू नै आएको थियो डाक्टरहरूबाट, पछि अहिले उहाँले यो ठिक रहेछ भनेर गरिसक्नुभयो, कार्यान्वयन गरिसक्नुभयो. अहिले चाहिँ अत्यधिक बिरामीहरू बढ्न थाल्यो सरकारी अस्पतालहरूमा, र यहाँ मात्रै होइन देशका अरू सरकारी अस्पतालहरूमा पनि सेवा सुविधालाई हामीले अलिकता बढी सहिलो बनाउन थाल्यौँ. जस्तै कुन अस्पतालमा के सेवा सुविधा दिन सक्ने अवस्था छ त्यसका विषयमा जनतालाई अन्यल थियो. यो अस्पताल ऊ अस्पताल चार्दा चार्दै बाटोमा बिरामी मर्नु परे अवस्था पनि थियो. अहिले वेबसाइटमा ती सिस्टमहरूलाई राख्ने हामीले व्यवस्था सुरु गरिदिएका छौँ. यो चाहिँ ओपिडी टिकटको लागि लामो समय लाइन बसेर बिहानभरि बिताउनु पर्ने अवस्था थियो. त्यसलाई अहिले हामीले चाहिँ अनलाइन टिकट पनि सुरु गरिदिएका छौँ. त्यसले पनि सहज भइरहेछ. र अब हामी देशव्यापी रूपमा स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूमा 8 ओपिडी सेवा सुरु गर्ने कुरा चाहिँ अहिले हामीले प्र्याक्टिस गऱ्यौँ. वीर हस्पिटलमा एकदमै बिरामी खुसी भए. म चाहिँ नजानिदो तरिकाले हस्पिटलमा भेट बिरामीहरूलाई भेटाए पनि छु. कतिपयले त मलाई चाहिँ यो अहिले नयाँ मन्त्री आएपछि चाहिँ एकदम सजिलो पारिदिएछ, बिहानदेखि डाक्टर साहबहरू आउनुहुन्छ, हामी कुर्नु पर्दैन भनेर मेरो अगाडि पनि भने. अनि मैले चाहिँ पहिला परिचय दिन हिँड्ने बेला मन्त्री भयो भनेको मलाई एकदम उहाँले एकदमै खुसी व्यक्त पनि गर्नुभयो होइन. र अब हामी अन्त पनि सुरु गर्छौँ यो सिस्टमलाई. त्यसपछि आएर चाहिँ यो औषधिका कुराहरूमा चाहिँ फार्मासीहरूले गलत तरिकाले चाहिँ औषधि वितरण गर्ने, मापदण्ड अनुसार नगर्ने, फार्मासीभन्दा फार्मासिस्ट यो देशमा डबलभन्दा बढी छ जस्तो मलाई चाहिँ अनुभूति भइरहेछ. र हामीले चाहिँ निरीक्षण गर्ने क्रममा चाहिँ दर्तै नगरेको फार्मासी चलेको नै पाइयो, ढिनु नगरेको नै पाइयो, लागु औषधजन्य
औषधिहरू सँगै राखेर बेचेको पनि पाइयो. त्यसपछि आएर चाहिँ डेट एक्सपायर भएको औषधि सँगै राखे पनि पाइयो. अब यो ढुसी आएर चाहिँ पानी चोएको ठाउँमा औषधिका ऱ्याकहरू राखे पनि पाइयो. अरू खाद्य वस्तुहरू जथाभावी राखे पनि पाइयो. र हामीले अन द स्पट कारवाही पनि गरायौँ. यो खाद्य ऐन अन्तर्गत टेकेर चाहिँ हामीले त्यही दिन कारवाही गरेर 5,000 रुपियाँ जरिवाना गरायौँ. त्यो अफिसरलाई चाहिँ हामीले चाहिँ अहिले महामहिम राष्ट्रपति पुरस्कारमा सिफारिस पनि गरेका छौँ. र 101 उपत्यकामा हेर्दाखेरि एउटामा मात्रै पुरा मापदण्ड पालना गरेर देखियो. त्यसलाई हामीले चाहिँ अनर गर्ने हिसाबले हामीले यो पुरस्कृत गर्ने हिसाबले हामीले आफ्नो सिफारिस पनि गरेको कुनै न कुनै कमी कमजोरी छ, काहीँ धेरै काहीँ कमी होइन. यो राजधानीको अवस्था, राजधानीको अवस्था अथवा उपत्यकाभित्रको अवस्था. त्यसैले यसलाई हामीले निरन्तर रूपमा देशव्यापी रूपमा 17 जिल्लामा यो अभियान चलाइराखेका छौँ. र हामीले चाँडो नसुधार्नेको दर्ता खारेज गर्छु भनेर भनिसकेका छौँ. र हाम्रो सम्बन्धित निकायले चिठीहरू लेखिसकेका छ, पट्टा सार्वजनिक पनि गरिसकेका छौँ. यो काम हामी चाहिँ अहिले म्यासिभली यसलाई चाहिँ अगाडि बढाइरहेछौँ. र त्यसपछि आएर औषधिका गोदामहरू पनि हाम्रा अहिले अनुगमन गरिरहेछ. कस्ता खालको औषधि राखिएको छ त्यसको पनि हामीले अनुगमन सुरु गरेका छौँ. र आजबाट हस्पिटलको मैले अहिले भने मापदण्डका बारेमा के स्थिति छ त्यो हेरिरहेछौँ. र अर्को कुरा, नेपाली जनताहरूले जहिले पनि गरिब विपन्नहरूले दुर्गम ठाउँमा डाक्टर स्वास्थ्यकर्मी नपाउने, एउटा सिटामल भनेलाई नपाउने, तर भिआइपी र भिभिआइपीहरू चाहिँ उपचारको लागि विदेश यात्रामा निस्कने, राज्यको सामान्य गर्ने, सामान्यभन्दा सामान्य रोग जो देशमा उपचार हुन जतिखेर पनि सम्भव छ त्यस्ताको लागि बाहिर गएर राज्यको ढुकुटी बर्बाद गर्यो. तपाईँले भन्नुभएको जस्तो त्यो एउटा आक्रोश छ. त्यो आक्रोशलाई मध्यनजरमा राखेर त्यो व्यवहारिक कुरा पनि हो धेरै हदसम्म. त्यस कारणले मैले वीर अस्पतालमा पहिला एउटा भिआइपी र एउटा भिभिआइपी क्याबिन थियो, अहिले दुईवटा भिभिआइपी र थपेर 3 भिआइपी हामीले क्याबिन तयार गरेका छौँ. र 17 डाक्टरहरू, पहिला 15 हुनुहुन्थ्यो, अहिले 2 थप्ने फेरि सल्लाह आयो अरू विशेषज्ञहरू, त्यो थपेर 17 हामीले टोली बनाएका छौँ. यो टोलीले उपचार गर्छ, वीर अस्पतालमा गर्छ, र यिनीहरूले गर्न सकेन भने मात्रै अब त्यस्तो स्थिति नआउला, आयो भने मात्र विदेश रेफर गर्ने होइन भनेदेखि चाहिँ जथाभावी विदेशमा गएर राज्यको ढुकुटी चाहिँ खर्च गर्न पाइँदैन भन्ने किसिमले हामीले हाम्रो कारवाहीलाई अगाडि बढाएछौँ. र यो कार्यान्वयन हुने सम्भावना चाहिँ कति हुन्छ? अब कार्यान्वयनको कुरामा प्रश्न उठाउँछु. अब म कार्यान्वयन हुन्छ भन्ने कुरा म विश्वस्त किन छु भने यता जनताको आक्रोश बढिरहेछ, यतातिर राज्यको ढुकुटी कमजोर हुँदै गएको छ यो कुराले, होइन. अब सरकारले पनि त पर्फर्मेन्स देखाउनु पऱ्यो, मन्त्रीहरूले पनि आफ्नो काम राम्रो सन्देश जनतालाई गर्नु पऱ्यो. र कार्यान्वयन किन हुनसक्छ मेरो पालामा भने, जसरी 10% अस्पतालहरूमा यो उपचारसहितको बेड आजसम्म निशुल्क भएन, म आएपछि मैले सुरु गरेँ त्यसै गरी यो पनि गर्छु भन्ने कुरामा मलाई विश्वास छ. अब यसको अलावा हामीले अहिले चाहिँ स्वास्थ्य रणनीति र स्वास्थ्य वित्तीय नीति चाहिँ लामो समयदेखि पास हुन सकेका थिएन. म आएपछि यो दुइटै रणनीतिहरू हामीले पास गरेका छौँ र हामीलाई यसलाई स्ट्राटेजी बनाएर चाहिँ अथवा रणनीति बनाएर हामीलाई अगाडि बढ्न सजिलो भएको छ. अब हामी यसलाई चाहिँ व्यापक रूपमा रणनीतिक रूपले हामी हिँड्दैछौँ र देशव्यापी रूपमा यो यो महामारीको जुन चपेरा अलिअलि डेङ्गुको अलिअलि के राम्रैसँग बढिरहेको छ. अब अरू कतिपय ठाउँमा चाहिँ सिकल सेल बढ्ने अवस्था छ, कहीँ हैजाको महामारी हुनसक्ला. देशभरि हामीले अलर्ट गर्न हामीले स्वास्थ्य कर्मीहरू खटाएर मेडिसिनहरू ठाउँ ठाउँमा पुर्याएर बसेको अवस्था छ. र अर्को कुरा चाहिँ हामीले क्रोनिकको रूपमा यो मन्त्रालयमा क्रोनिकको रूपमा बसेको एउटा चाहिँ कर्मचारीको समायोजन काजमा यहाँ 800 बढी कर्मचारी छ, 800 बढी जो पहुँचवाला मान्छेले ल्याएर राखेका हुन्. म आएपछि मैले एउटा पनि यहाँ काजमा ल्याएको छैन, म आएपछि एकजना मैले काजमा ल्याएको छुइनँ र भएकोलाई म पठाउँदैछु. दुर्गम ठाउँमा डाक्टर नहुने, दुर्गम ठाउँमा स्वास्थ्यकर्मी नहुने, तर मन्त्रालय केन्द्र अथवा प्रदेशको केन्द्र राजधानी यस्तो ठाउँमा चाहिँ सुविधा सम्पन्न ठाउँमा बसिरहने उनीहरूलाई बट्टा बढी मैले पठाइरहेको छु. यो पठाउने सिलसिलामा मलाई धेरै ठुलो चुनौती भयो. एउटा मान्छे 4-5 पार्टीको प्रमुख कहाँ पुग्छ, फोन गराउन खोज्छ, तर मलाई अहिले पछिल्ला दिनहरूमा सामान्य प्रधानमन्त्रीको पुरा सहयोग छ, क्याबिनेटको सहयोग छ, पार्टीका नेताहरूको सहयोग छ, पार्लियामेन्टको पनि सहयोग छ. र अब मलाई चाहिँ जसरी पनि गरिदेऊ भन्नेहरू नभए मैले दिनमा म 7-8 राति 11:30 पनि यहाँ बसेका छु. आधीभन्दा बढी समय यसकै बारेमा मैले घोग्रो सुक्ने गरी कराउनु पर्ने, तर मैले कसैले भने मानेको छैन.
मैले गरेको निर्णयमा एउटा पनि संशोधन गरेका छैन यो इतिहासमा पहिलो पटक हो स्वास्थ्य मन्त्रालयमा त्यसरी हामीले कर्मचारी खटाएर अब कमसेकम दुर्गम ठाउँका मान्छेहरूले पनि डाक्टरको मुख अलिकति देख्न सक्ने स्वास्थ्यकर्मीको मुख देख्न सक्ने वातावरण हामीले सिर्जना गरेका छौँ त्यति हुँदा हुँदै पनि हाम्रो दरबन्दी नै कम भएको हुनाले 22 वर्ष अगाडि म यहाँ राज्य मन्त्री भएर आउँदा कर्मचारीको सङ्ख्या 33,000 थियो अहिले 31,000 भएर छ तर वडामा पनि स्वास्थ्य चौकी छ सबै पालिकामा अस्पताल भइसक्यो भनेपछि दरबन्दी त छैन त्यस कारणले गर्दा अब त्यसको लागि समस्या छ एकातिर उहाँ 40% बजेटको सिलिङ घटाउने अर्कोतिर श्रुतिजन्य पदार्थमा उठेको चाहिँ पैसा चाहिँ अब अर्थ मन्त्रालयले 40 करोड दिएर चाहिँ 6 अरब दिएकै रहन्छ त्यस्तो अवस्था छ र यो व्यथिति अर्थ मन्त्रालयले नै गरिदिएको छ यो ठाउँको लागि त्यस कारणले गर्दाखेरि हामीलाई काम गर्न अप्ठ्यारो भएको छ र म केही पैसाहरू थपाएर दरबन्दी सिर्जना गरेर फेरि अब हाम्रो यो अभियानलाई हामीले खालि अब स्वास्थ्यकर्मी नै नपठाइकन त हामी सेवा दिन सक्दैनौँ त्यो स्थितिलाई पनि भएकालाई चाहिँ व्यवस्थित गरेर हुन बाँकीलाई पनि सक्रियताका साथ हामीले आफ्ना कदमहरू अगाडि बढाएर हामी काम गरिरहेछौँ र म तपाईँलाई के विश्वास दिन चाहन्छु भने 2 वर्षभित्रमा गरिब र विपन्नहरूलाई निःशुल्क स्वास्थ्य सेवा उपलब्ध गराउने जीवन यो स्वास्थ्य बिमालाई प्रभावकारी बनाउने पनि अहिले यो व्यथिति छ यसमा पनि सुधार्ने काम हामीले चाहिँ सुरु गर्दैछौँ र त्यसपछि आएर 5 वर्षभित्रमा चाहिँ सबै संविधानमा उल्लेख गरेको जस्तो नेपाली नागरिकहरूको स्वास्थ्य चाहिँ निःशुल्क ढङ्गले अगाडि बढाउने हिसाबले पूर्वाधार तयार गर्ने कुरा चाहिँ 5 वर्षभित्रमा हामीले गर्ने गरी हाम्रो चाहिँ यो चाहिँ स्वास्थ्य रणनीति हामी अगाडि बढाउने हिसाबले हामी लागिरहेको छ तर पार्टीभित्रबाटै अब मन्त्रीज्यूहरू अलिक बढी प्रचारमुखी बन्नुभयो भनेर आलोचनाका स्वरहरू उठ्न लागे अब अर्थमन्त्रीको त राजीनामै माग्यो यहाँहरूकै पार्टीका एकजना सांसदले संसद भवनमा अनसनै बस्छु भनेर घोषणै गर्नुभएको छ होइन तपाईँहरू अलिक बढी प्रचारमुखी बन्नुभएको हो पछिल्लो समय त्यसै भन्छन् पार्टीकै नेता मैले चाहिँ प्रचार गरेन भनेर तपाईँहरू जस्ता मिडियाका साथीहरू यत्रो धेरै काम गरिरहनु भएको छ तपाईँलाई त मैले लामो समय भन्नै सक्दिनँ म अहिले तपाईँहरूलाई टाइम पनि छैन मैले गरेको काम अथवा म आएपछि यो मन्त्रालयले गरेका काम भन्नु पऱ्यो भने हामी 3 घन्टा पनि सक्दैनौँ हामी अब 26 गते हाम्रो कामको सार्वजनिक गर्छौँ सभागृह मार्फत सभागृहमा कार्यक्रम राखेर होइन हाम्रो त्यति धेरै कामहरू हामीले गरिसकेका छौँ यो छोटो अवधिमा मलाई चाहिँ तपाईँले गरेको कामको प्रचारै गर्नुहुन्न भन्ने मात्रै छ म प्रचार गर्न मैले चाहन्न तर म अब तपाईँ यहाँ आउनुभयो तपाईँले मलाई चाहिँ पटक पटक फोन गरेर ल स्वास्थ्य मन्त्रालय गरेका कुरा केही भन्नु भनेर चाहिँ मैले तपाईँहरू पहिलो कलमा होइन म तपाईँको 4थो 5थो कलमा मैले तपाईँलाई टाइम दिइरहेको छु भने प्रचारमुखी भइदिएको भए तपाईँलाई मैले बोलाइहाल्दिनँ होइन तपाईँले फोन गर्दा पनि मैले टाइम दिन सक्ने के कारण हो भने म काममा अहिले पनि म अनुगमन गर्न टोलीसँग जाँदैछु टोली गइसकेँ म पछि पछि लाएर हिँड्छु तपाईँ आएर मैले कुराको कारणले गर्दा तपाईँसँग मैले इन्टरभ्यू दिइरहेको छु म चाहिँ प्रचारमुखी होइन र म तपाईँलाई चाहिँ पार्टीका साथीहरूले प्रचार गरे के गरे कसो गरे भन्ने कुरा उहाँहरूलाई थाहा होला र म चाहिँ प्रचार गर्न चाहन्न म के भन्छु भने एउटा भनाइ छ नि एक्सन स्पिक्स लाउडर देन भोइस भनेर हामी किन कराएर हिँड्नु पऱ्यो जनताले चाहिँ जनता खुसी भए भइहाल्यो नि मलाई नै सम्माननीय प्रधानमन्त्रीज्यूले पटक पटक तपाईँले राम्रो काम गर्नुभएको छ भनेर मलाई उत्साहित गर्नुभएको छ क्याबिनेटमा भन्नुभएको छ बाहिर अरू नेताहरूले भन्नुभएको छ जनता खुसी भएको छ होइन तपाईँहरूले पनि हेर्दाखेरि सरर हेर्नुहोस् 2.5 महिनाभित्रमा इतिहासमा कहिले नभएको काम भएको छ र 6 महिनाभित्रमा त स्वास्थ्य मन्त्रालय देशका जनताको लागि आशलाग्दो भरलाग्दो र अब चाहिँ जनताको आधारभूत स्वास्थ्य सेवा निःशुल्क हुन्छ कि अब राम्रो स्वास्थ्य सेवा नेपालमै हुन्छ कि भन्ने अवस्थाको सृजना गरेर देखाउँछु 6 महिनाभित्रमा मैले वर्ष मागेको छैन यो आधारभूत स्वास्थ्य सेवा निशुल्क गर्ने भनेर यहाँले 5 वर्ष गुरुयोजना पनि सार्वजनिक गरिरहनु भएको छ यो व्यावहारिक रूपबाट कार्यान्वयन गर्न सम्भव 5 वर्षमा पूर्वाधार तयार गर्ने कम्प्लिट यो भइ नसक्ला तर 2 वर्षभित्रमा चाहिँ यो गरिब विपन्नहरूलाई चाहिँ गर्नै पर्छ हामी गर्ने तरिकाले कार्यान्वयन गर्न सक्छौँ त्यसभरि गरेन त म अहिले गरिरहेको छु अहिले हजारौँ हजार मान्छेले निशुल्क उपचार पाइरहेछ र मेरो मन्त्रालय यो स्वास्थ्य मन्त्रालय अहिले मन्त्रालयभन्दा अस्पताल जस्तो भएको छ यहाँ दिनको 5जनादेखि लिएर 13-14जनासम्म बिरामी आएर हामीले उपचार गर्न सकेनौँ तपाईँ मन्त्री भइसकेपछि यो कुरा हामीले सुन्यौँ भनेर बच्चा मसिना बालबच्चा च्यापेर बिरामीहरू यहाँ आएर मैले कसैलाई सितै फर्काएको छैन
सबैलाई उपचार गर्ने प्रक्रिया उहाँहरूलाई सुरु गरेर पठाइदिएको छु र यसमा चाहिँ अहिलेबाट मैले यो सुरु गरिसकेको छु। म तपाईँलाई यो कुरा नै बताइदिन्छु, तपाईँ कहाँ आएर कोही गरिब कोही विपन्न यो रोग लाग्यो उपचार गर्न सकेन भने लिएर आउनु म गरिदिन्छु निशुल्क। जबकि स्वास्थ्य मन्त्रालय यत्रो पैसा घटेको छ यसको लागि छुट्टै पैसा छैन, पैसा कहाँ आउँछ भन्नुहोला तपाईँ, हुतिर बुद्धि भयो भने पैसा जाँड नै आउँछ, त्यस कारण जाँड लिएर आएर गर्छु, व्यवस्थापन गर्न सकिन्छ, गरिरहेको छु त अनि फटाफट गरिरहेको छु। यो पटक पहिलोपटक कङ्ग्रेस केन्द्रीय कमिटीको बैठक लाइभ प्रसारण भयो पार्टीको आधिकारिक फेसबुक पेज मार्फत, तर आलोचकहरू चाहिँ के भन्छन् भने नेपाली कङ्ग्रेसभित्र भजन मण्डली मात्रै तयार भयो अथवा पार्टी नेतृत्वको मात्रै गुणगान गर्नुभयो भन्ने कुरा पनि आयो, तपाईँ आफैले पनि कडा अभिव्यक्ति दिनुभयो खास गरेर महामन्त्री विरुद्ध। सुन्नुहोस् मैले महामन्त्रीको नामै ल्याएको छैन, होइन त्यो मान्छेले त त्यसो भन्छन् नि त लक्षित भयो, मैले बोलेको कुरा महामन्त्रीको चरित्रसँग मिल्यो होला त्यस कारणले तपाईँले महामन्त्री भन्नु होला, मैले महामन्त्री नामै ल्याएको होइन, यो बाहिर आएकै कुरा हो, त्यो त मैले नाम ल्याएको छ त, नाम लिनु भएको छैन पनि, अनि उहाँसँगै त्यो मैले बोलेको त्यो कुरो उहाँसँग मिल्दो रहेछ भन्ने तपाईँलाई लागेको भए तपाईँले त उहाँलाई दोषी बनाइरहनु भएको छ, मैले बोलेको छु र त्यस कारण सुन्नुहोस् यहाँ कुरा, पार्टी सभापति हो भजन मण्डली होइन, केन्द्रीय समितिमा अधिकांश चुनाव जितेरै आएका हुन्, सभापतिज्यू विधान अनुसार चुनाव जितेर आउनु भएको, महामन्त्रीज्यूहरू सबै पदाधिकारी चुनाव जितेर आउनु भएको, अनि यसको नै एउटा विधान छ विधि छ प्रक्रिया छ, सभापतिको अहिले राजीनामा गरी के कारणले माग्ने, मलाई मन लागेको सभापति हुन भएर उहाँ नहुने, अनि दलको नेता मलाई मन लागेन भएर उहाँ नहुने, हुती छ भनेदेखि चाहिँ दुई तिहाईको बहुमत ल्याए ठेले भइहाल्यो नि, होइन भने विधि र प्रक्रिया विधानबाट निर्वाचित भएर आएका हौँ हामी सबै होइन, त्यस कारणले त्यही प्रक्रिया अनुसारको कुरा गरे हो, मैले कोही व्यक्ति विषयलाई इङ्गित गरेको होइन, जो अलिक गफ बढी दिएर मैले एउटा कुरा भनेर सम्झाइदिउँ तपाईँलाई, आफू मन्त्री भएको बेला के गर्नुभयो त्यो पनि हिसाब गर्नु न भनेको छु, ल एकपल्ट हिसाब गर्नुहोस्, त्यो स्वास्थ्य मन्त्री म राज्य मन्त्री 11 महिना भएँ त्यो पनि हिसाब गर्नुहोस्, सञ्चार मन्त्री भएँ म त्यो पनि हिसाब गर्नुहोस्, अहिले म स्वास्थ्य मन्त्री भएको नि 7 महिना त्यो पनि हिसाब गर्नुहोस्, मेरो कार्यकालमा अलिकता मात्रै मैले गल्ती गरेको रहेछु प्रमाणित हुने गरी भने भन्नुहोस्, तर अब सुशासन गफले मात्रै हुन्छ, भ्रष्टाचार नियन्त्रण गफले मात्रै हुन्छ, अहिले भ्रष्टाचार नियन्त्रणको क्रियाकलापमा तपाईँलाई अहिले मैले टाइमको कारणले भन्न सकिनँ, यो मन्त्रालयमा भएका आर्थिक क्रियाकलापहरू अथवा सामान खरिद प्रक्रियाहरू यसलाई मैले नियन्त्रणमा लिनलाई होइन यसलाई मैले चाहिँ यो विधिसङ्गत गर्नका लागि यहाँ भ्रष्टाचार चुहार रोक्नका लागि मैले टेन्डरमा भएका विकृति विधितिर रोक्नलाई एक्सपर्टिजहरूको टिम बनाएर कारवाहीको प्रक्रिया छानबिनको प्रक्रिया अगाडि बढाएर कतिपय अस्पतालमा अहिले त्यो ल्याब्स त्यो अगाडि बढ्न सकेन, मेसिनहरू कतिपय ठाउँमा अहिले पनि त्यहाँ चाहिँ ट्रायलमा छ, सब खेलेर राखेको छु, मैले यो मन्त्रालयमा भ्रष्टाचार नियन्त्रण गर्न केही कसरत मागिरहेको छैन, तर मैले भाषणमा म भ्रष्टाचार नियन्त्रण गर्छु सुशासन चाहिन्छ भनेर हिँडेको छु र सुशासनको अनुभूति मैले कति दिएको छु यहाँ यही 2.5 महिनाभित्रमा, मेरो कर्मचारीहरू 7 बजी पनि आएको छ यहाँ 8 बजी नै आएको छ, मैले अहिले पनि 11.5 बजी पनि राखेको छु, म आज पनि 9 बजी अगाडि आइसकेको हुँ अर्को एउटा कार्यक्रममा गएर पनि, त्यस कारणले जसले यो रोक्छ जसले यसलाई यो अनुसार काम गर्छ उसले एक शब्द बोल्न परेको छैन, जो आफू पदमा भएर त्यसलाई उल्टा पाल्टा काम गरेर हिँडेको हुन्छ बढी गफ दिया हुन्छ, अहिले देशमा हेर्नुहोस् भण्डाबास, यहाँ एउटा नेताले खानेपानी बनाएको रे भनेर 1 महिना चाहिँ त्यो धारामा नुहाएर देखाएँ फेसबुकमा, मैले 1000वटाभन्दा बढी खानेपानीको आयोजना सिन्धुपाल्चोकमा दिएको छु, म कहिले त्यसो गरेको छु, उद्घाटन गरिनँ, कुनै योजना भ्यायो होला गयो एउटा न्युज आयो होला सिद्धियो, तर एउटा खाने नेताले त्यो क्षेत्रको जनताको प्रतिनिधिले के गर्ने, कसैको घाँस काट्न जाने होइन, कोदालो खनिदिन जाने होइन, गोरु जोत्न जान्ने होइन, विकास गर्ने सकिन्छ रोजगारी लाउने कानुन बनाउने देश चलाउने त्यही होइन जनताको सुख दुःखमा साथ दिने, तपाईँ मलाई भन्नुहुन्छ भने भूकम्पमा मलाई हेर्नुहोस्, बाढी पहिरोमा मलाई हेर्नुहोस्, COVID-19 मलाई हेर्नुहोस्, म पदमा हुँदा नहुँदा एक छत्र काम गरेर हिँडिरहेको छु, सरकारले नगरेको काम सबै गरिदिएको छु, सरकारले अक्सिजनको सिलिन्डर झिकाउनु सकेन अप्ठ्यारो, मैले चाइनाबाट सबभन्दा पहिला झिकाएर निशुल्क बाँड्ने मान्छे म, अक्सिजन पाएन अक्सिजन प्लान्टै निशुल्क त्यो साथीभाइ मिलेर प्लान्ट सञ्चालन गरेर त्यो प्लान्टबाट मतलब उत्पादन भएको अक्सिजन 1 दिनमा 40 लिटरवाला 43 चाहिँ उत्पादन हुन्थ्यो, सब निशुल्क बाँड्ने मान्छेको लिडरसिप गर्ने मान्छे म, भेलम्बु र यो चाहिँ मेलम्चीको बाढी पहिरोमा तपाईँले देख्नुभयो होला कुनै ठाउँमा काटिएन कम हुनु दिएन, बोकाएर मान्छेलाई लिएर गएर पनि, त्यसपछि आएर 200 लगभग विद्यार्थीलाई यहाँ काठमाडौँ लिएर पढाइरहेको छ त्यो बेलाका,
ऊ पुल फुले बगाए म जानुभन्दा अगाडि त्यहाँ पुल बनेन अहिले म त्यो ठाउँबाट चुनाव जित्ने धेरै भोटले बडाबड बेली ब्रिजहरू बनाउन सुरु गरिदिइसकेको छु त्यस कारणले हामी अन द स्पट कारवाही गर्ने मान्छे काम गर्ने मान्छे खट्ने मान्छे चाहिँ यो कुरा गर्दैनौँ जो गर्दैन ठुल्ठुला कुरा गरेर फन्डाबाजको अलिअलि जमाना छ त्यसैले यहाँ सुन्नुभएको छ तपाईँले पार्लियामेन्टमा पनि होइन ल कोही पनि मान्छेले जति गफ गरेको छ कति काम गरेको छ सबैलाई थाहा छ नि त्यस कारण म यो प्रचारकोमा विश्वास नगर्ने मान्छे हुँ काममा विश्वास गर्ने मान्छे हुँ बास काम गरिरहेको छु हामी कुराकानीको अन्त्यमा पनि छौँ जाँदा जाँदै खास गरेर यति बेला नेपालको इतिहासमा पहिलोपटक 100 केजी सुन एयरपोर्ट बाहिरबाट पक्राउ परेपछि त्यसले राष्ट्रिय राजनीति पनि तरङ्गित छ संसद अवरुद्ध छ प्रमुख प्रतिपक्षी दलले उच्चस्तरीय छानबिन समिति बनाउनुपर्छ भनेर माग गरिराखेका छ अब यो सुन तस्करी प्रकरणमा गृहमन्त्री र अर्थमन्त्रीको राजीनामाको प्रसङ्ग पनि आइराखेका छ अर्थमन्त्री यहाँहरूको पार्टीबाट प्रतिनिधित्व गर्नुहुन्छ यहाँहरूकै पार्टी सांसदले त्यो कुराहरू उठाइराख्नु भएको छ यो प्रकरणमा चाहिँ अब तपाईँको भलै हो ऊ त होइन तपाईँको क्षेत्र त होइन तपाईँ आफ्नो स्वास्थ्य मन्त्रालय सम्हालिरहनु भएको छ तर एउटा पार्टी नेताको नाताले अथवा प्रजातान्त्रिक शासन व्यवस्था भएको ठाउँमा यस्तो कुरा माग्न पाइन्छ होइन राजीनामा माग्न पाइन्छ सचेत गराउन पाइन्छ राम्रो काम होस् भनेर चाहिँ आफ्ना कुरा भन्न पाइन्छ तर म तपाईँले प्रमुख प्रतिबद्धताले माग्यो राजीनामा भन्नुभएको छ नि 33 किलो सुनकाण्ड कसो पाल्न भए त्यति बेला उहाँहरू सत्तामा हुनुहुन्थ्यो उहाँ भनेको अहिलेको प्रमुख प्रतिपक्षी त हो होइन केपी ओलीजीको नेतृत्वमा सरकार थियो होइन त हजुर त्यो बेलामा चाहिँ उच्च स्तरीय संसदीय छानबिन समिति किन नबनाएन त्यो बेला 33 किलो थियो अहिले 100 किलो भएर होला नि त अपराध भन्ने कुरा चाहिँ सानो ठुलो एउटै हो 33 किलो पनि थोरै होइन त्यो अनुसन्धान गर्दै भए 33 किलोमा 300 किलो नै हुनसक्थ्यो र अन्तिम दिनहरूमा त्यो बेलामा ए कति छानबिन थियो यहाँ उहाँ अब छोड्थ्यो उहाँ र चाहिँ छानबिनै बन्द गरे हो क्या छानबिनै बन्द गरे होइन छानबिनै बन्द गर्यो लगभग त्यो मृतप्रायः गराइयो प्रतिवेदन सार्वजनिक गरिएन गृहको हो कि होइन अनि मैले अहिले भनेको कुरा मिले मिलेन जो फन्डाबाज बढी गर्छन् उसको भित्री हेर्नुहोस् न अहिले कति परको कुरा हो यो अति भर्खरको त हो नि अनि आफू सरकारमा भएमा छानबिन पनि गर्न नदिने प्रतिवेदन सार्वजनिक पनि नगर्ने अनि अहिले त फटाफट मान्छे समात्तै लगाएर कोच्दै अनुसन्धान गर्दै गरिरहेको होला यसलाई फटाफट छानबिन गरिरहेछ भने छानबिन गर्न दिउँ न मलाई अचम्म के लागिरहेछ भने यही प्रधानमन्त्री पुष्पकमल दाहालज्यूको नेतृत्वमा यो पक्राउ पनि त उहाँकै नेतृत्वमा भयो नि त अनि उहाँको नेतृत्वमा पक्राउ हुने अनि राजीनामा चाहिँ प्रधानमन्त्रीको पनि माग्ने गजब छ के त्यही बेलाको 33 किलोवालाहरू नै अहिले अलि छिप्पिएर 100 किलोमा पुगेको हो कि र यसलाई चाहिँ अहिले फेरि बिथोल्नको लागि अरू अरू हत्कण्डा फन्डाबाजी गरे हो कि यो थाहा छैन बाहिर यस्तो कुरा नै आउनु थालेको छ तर मलाई सोध्नुहुन्छ भने यो अपराध हो यो देशका लागि यो अपराधिक क्रियाकलाप कानुनी कठघरामा पुर्याउनुपर्छ जो जो यसका चाहिँ मतियार हुन् सबैले कानुनी दायरामा जल तिनीहरूलाई ल्याएर दण्ड दिनुपर्छ मेरो कुरा त्यो जाँदा जाँदै हाम्रो कार्यक्रम हेरेर बसिरहनु भएका आम दर्शकहरूलाई आम नेपाली नागरिकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ म चाहिँ अब म त्यो धेरै ठुलो कुरा गर्न चाहन्न म मेरो मन्त्रालय कुरा गर्न चाहन्छु मैले फेरि सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरू र सम्मानित व्यक्तित्व र सबै अब लाई म के भन्न चाहन्छु भने नेपालमा हामीले संविधानमा उल्लेख गरेको जनताको आधारभूत सेवा यो चाहिँ स्वास्थ्य सेवा निःशुल्क हुनुपर्छ भन्ने जुन संविधानमा लेखिएको छ त्यो कुरालाई अक्षरशः चाहिँ यो कार्यान्वयन गर्नको लागि म बोल्ड निर्णयका साथ जस्तोसुकै अप्ठ्यारो र विपत्ति आइलाए पनि म बरु जति दिनसम्म यो मन्त्रालयमा बस्छु म जनताको आधारभूत स्वास्थ्य सेवा निःशुल्क चाहिँ हुने गरी पूर्वाधारहरू तयार गर्छु र मैले भन्ने गरेको छु 2 वर्षभित्रमा अहिलेबाट मैले प्रक्रिया सुरु गरेको छु 2 वर्षभित्रमा विपन्न गरिब निमुखा व्यवहारसी जनताको लागि निःशुल्क र 5 वर्षभित्रमा चाहिँ सबैका स्वास्थ्य उपचार निःशुल्क गर्ने एउटा पूर्वाधार तयार गर्ने किसिमले म काम गर्छु र मैले यो काम गर्ने कुरामा राम्रो लाग्यो उचित लाग्यो भने मलाई समर्थन दिनुहोला र मैले यसमा केही कमी कमजोरी गर्न थालेँ भने मलाई चाहिँ सतर्कता अप्नाउने एउटा वातावरण बनाउनु होला तर म जानेर गल्ती गर्दिनँ म एउटा ठुलो अभियानमा लागेको छु यसलाई सफलतापूर्वक सम्पन्न गरेर नेपाली जनता पैसा नभएको कारणले मर्न नपर्ने जुन मर्न पर्ने अवस्था जो
अहिले विद्यमान छ त्यसबाट मुक्ति दिलाउने काममा मैले चाहिँ एकदम प्रभावकारी काम म गर्छु। समय र विचारको लागि विशेष धन्यवाद यहाँलाई। धन्यवाद।